नमस्ते म शान्ति उदास एसिस्टेन्ट फार्मासिस्ट मेरो एजुकेसनल क्वालिफिकेसन डिप्लोमा इन फार्मेसी फ्रम इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज टिचिङ हस्पिटलबाट र म आज यहाँहरूलाई चाहिँ अहिले कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा सरकारले बारम्बार हात धुनुपर्छ अथवा हात धुने अवस्था नभएको बेलामा चाहिँ सेनिटाइजर युज गर्नुपर्छ भनिरहेको बेला तर बजारमा सेनिटाइजरको एकदम अभाव भइरहेको बेलामा घरमै WHO स्ट्यान्डर्डको ह्यान्ड सेनिटाइजर कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ केही तरिकाहरू प्रस्तुत गर्न चाहन्छु। सेनिटाइजरमा युज हुने प्रमुख तत्त्व भनेकै अथवा कीटाणु मार्ने प्रमुख तत्त्व भनेको नै इथाइल अल्कोहल अथवा आइसोप्रोपाइल अल्कोहल हो। आज चाहिँ हामीले आइसोप्रोपाइल अल्कोहल युज नगरिकन इथाइल अल्कोहल युज गरेर चाहिँ सेनिटाइजर बनाउन गइरहेका छौँ। आइसोप्रोपाइल अल्कोहल भन्दा इथाइल अल्कोहल बजारमा अलि सस्तो पनि हुने र त्यसलाई चाहिँ क्याल्कुलेसन पनि अलि सजिलो हुने कारणले गर्दाखेरि पनि मैले इथाइल अल्कोहल युज गरेर सेनिटाइजर बनाउन चाहिँ चाहन्छु। WHO को स्ट्यान्डर्ड अनुसार भाइरसको विरुद्धमा काम गर्नलाई चाहिँ 70% भन्दा माथिको इथाइल अल्कोहलको कन्सन्ट्रेसन हुनुपर्छ भनेर भनेको छ र होम ह्यान्ड सेनिटाइजर बनाउनको लागि चाहिँ WHO ले 80% इथाइल अल्कोहलको मात्रा हुनुपर्छ भनेको छ र बजारमा पनि सेनिटाइजर यदि तपाईँले किन्नुहुन्छ भने पनि त्यसमा इथाइल अल्कोहलको मात्रा कति छ भनेर तपाईँले हेर्नु जरुरी छ। 60% भन्दा कम्ती यदि कन्सन्ट्रेसन त्यसको इथाइल अल्कोहलको छ भने त्यसले यो भाइरसको लागि काम गर्दैन र हामीले आज बनाउन गइरहेको चाहिँ 80% इथाइल अल्कोहल युज गरेर गर्छौँ। यसको लागि हामीले रेक्टिफाइड स्पिरिट भनेर बजारमा पाइन्छ। यो चाहिँ साइन्स हाउस अथवा चाहिँ सर्जिकल हाउसहरूमा पाइन्छ रेक्टिफाइड स्पिरिट। यसमा चाहिँ इथाइल अल्कोहलको मात्रा 90% V/V भोल्युम बाई भोल्युम 90% हुन्छ यो आफैमा। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यदि 100 ml सेनिटाइजर बनाउनुको लागि हामीले यो रेक्टिफाइड स्पिरिट 90 ml लिनुपर्छ। 90% लिँदाखेरि यसको फाइनल कन्सन्ट्रेसन चाहिँ 81% हुन जान्छ इथाइल अल्कोहलको। रेक्टिफाइड स्पिरिट 90 ml 100 ml सेनिटाइजर बनाउनको लागि 90 ml लियौँ भने यसको फाइनल कन्सन्ट्रेसन 81% हुन जान्छ। र अब हामीले चाहिँ 500 ml सेनिटाइजर बनाउन गइरहेका छौँ। जस्तै 100 ml सेनिटाइजर बनाउनको लागि 90 ml चाहिन्छ भने 500 ml सेनिटाइजर बनाउनको लागि चाहिँ 450 ml चाहियो। 450 ml रेक्टिफाइड स्पिरिट युज गर्छौँ। यो चाहिँ 400 ml को प्याकिङमा आउँछ। हामीले यो पुरै सिधै राखिदिँदा पनि भयो। हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यसको चाहिँ कन्सन्ट्रेसनको मात्रा मिलाउनको लागि यसको मेजरमेन्ट चाहिँ एकदम एक्युरेट हुनुपर्छ। 450 ml नै हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले मेजरिङ सिलिन्डर अथवा मेजरिङ कप जुन प्रयोग गरेर हामीले मेजर गर्छौँ त्यो चाहिँ एकदम एक्युरेट हुनुपर्छ। बजारमा पाउने मेजरिङ सिलिन्डरहरू चाहिँ एक्युरेट नहुन सक्छ मार्केटमा पाउने। त्यसै भएर हामीले चाहिँ सर्जिकल हाउस साइन्स हाउसबाट नै एउटा मेजरिङ सिलिन्डर चाहिँ एकदम एक्युरेट देखाउने मेजरिङ सिलिन्डर हामीले चाहिँ प्रयोग गर्नुपर्छ। यसको लागि चाहिँ यो 15 ml 30 ml 45 ml र 5 ml गरेर 450 ml चाहिँ हामीले अब रेक्टिफाइड स्पिरिट राख्यौँ यसमा। अब यो सँगै यो चाहिँ भयो मेन इन्ग्रेडियन्ट भन्नाले कीटाणु मार्नको लागि सबभन्दा चाहिने भनेको यो इथाइल अल्कोहल अथवा चाहिँ रेक्टिफाइड स्पिरिट हो। यो चाहिँ हामीले 500 ml को लागि 450 ml रेक्टिफाइड स्पिरिट युज गर्यौँ। अब यो सँगै हामीलाई चाहिँ एउटा ग्लाइसेरोल युज गर्छौँ। ग्लाइसेरोल भनेको हामीले बजारमा ग्लिसरिन भनेर बुझ्छौँ यसलाई चाहिँ। यसको केमिकल नेम चाहिँ ग्लाइसेरोल हो तर बजारमा चाहिँ मार्केटमा चाहिँ ग्लिसरिन भनेर पाउँछौँ। बजारमा पाउने ग्लिसरिन चाहिँ शुद्ध 100% ग्लाइसेरोल हुँदैन। त्यसमा 60% कुनैमा 80% कुनैमा 70% त्यो ग्लिसरिनको मात्रा त्यसरी हुन्छ। त्यसै कारणले गर्दा त्यसमा चाहिँ अरू पनि एडिटिभ्स हुन्छ जसले चाहिँ कसैलाई चाहिँ एलर्जी पनि गराउन सक्ने हुनाले मैले चाहिँ तपाईँहरूलाई सकेसम्म यो ग्लाइसेरोल चाहिँ सर्जिकल हाउस अथवा साइन्स हाउसबाट नै यो ग्लाइसेरोल यो चाहिँ 98% ग्लाइसेरोल हो शुद्ध ग्लाइसेरोल भनौँ न। कन्सन्ट्रेसन हाई हुन्छ यस्तो ग्लाइसेरोल युज गर्नलाई चाहिँ म विशेष रूपमा सल्लाह दिन्छु। ल्याब स्ट्यान्डर्डको भएको भएले एकदम शुद्ध पनि हुन्छ र यो चाहिँ हामीले 100 मा 5 ml राख्छौँ। 100 ml
सेनिटाइजर बनाउनु छ भने हामीले 5 ml युज गर्छौँ भनेपछि हामीले 500 ml बनाउन गइरहेछौँ भने चाहिँ 25 ml यो ग्लाइसेरोल चाहियो यो पनि थोरै ml हुने थोरै ml हामीले मेजर गर्नुपर्ने भएको रे यो औषधिको जुन चाहिँ बिर्कोमा भएको हुन्छ नि सिलिन्डर यो मेजरिङ कप त्यसलाई युज गर्न सक्छौँ यो चाहिँ एकुरेट हुन्छ बजारमा पाउने त्यो राइस कुकरको बिर्को त्यसमा लेखेको एकुरेट हुँदैन त्यस भएर सकेसम्म साइन्स हाउसबाटै अथवा सर्जिकल हाउसबाटै नै यो मेजरिङ सिलिन्डरहरू लिनको लागि चाहिँ म अनुरोध गर्छु यो मेजरिङ कपमा चाहिँ 15 ml को मेजरिङ कप हो यो 15 भयो 15 ml यो चाहिँ 10 ml को दस ml गर्दाखेरि 25 ml यो भयो यसमा ग्लिसरल राख्नुको मुख्य काम चाहिँ हाई कन्सन्ट्रेसनको ग्लिसरलले एकातिर एन्टिब्याक्टेरियलको काम पनि गर्छ भने यसले स्किनलाई सफ्ट बनाउने काम पनि गर्छ किनभने अल्कोहलले स्किनलाई अलिकति ड्राई गराएको हुन्छ र हाम्रो ड्राई स्किन अथवा भनौँ फुटेको हातहरूमा चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुने चान्सेस बढी भएको भएर यसले एकातिर एन्टिब्याक्टेरियल काम पनि गर्छ स्किनलाई स्मुथ बनाएर त्यसमा चाहिँ ब्याक्टेरियाको इन्फेक्सन हुनबाट पनि रोक्छ त्यसै हुनाले हामीले यसमा चाहिँ ग्लिसरल 100 मा 5 ml अथवा भनौँ 500 ml मा 25 ml राख्यौँ अब यसपछि हामीले चाहिँ एलोभेरा जेल अथवा घिउकुमारीको गुदी हामीले प्रयोग गर्छौँ घिउकुमारीको गुदी हामीले चाहिँ पतञ्जलीको एलोभेरा जेल भनेर पनि पाउँछौँ बजारमा पाउने अलिक बढी पर्सेन्टेज भनेको यो नै पाएँ मैले यसमा चाहिँ 90% लेखेको हुन्छ पछाडिपट्टि जहिले पनि जे किन्दा पनि हामीले कुनको मात्रा कति छ भनेर पछाडिपट्टि लेखेको हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यसमा एलोभेरा जेल चाहिँ जेलमा चाहिँ एलोभेराको मात्रा 90% हुन्छ यसमा भनेपछि हामीले 100 ml सेनिटाइजर बनाउनको लागि यो पनि 5 ml युज गर्छौँ भनेपछि हामीले 500 ml बनाउन गइरहेका छौँ भने यो पनि 25 ml नै युज गर्छौँ र एलोभेरा जेलको बारेमा मैले भन्नु पर्दाखेरि जस्तै हामीलाई धेरैजनालाई त थाहा छ घिउकुमारी हामीले काटेको ठाउँहरूमा पोलेको ठाउँहरूमा हैन त्यसलाई एन्टिसेप्टिकको रूपमा युज गर्छौँ भनेपछि हामीले घरेलु एउटा उपचारको रूपमा पनि हामीले एलोभेरा युज गरिरहेका हुन्छौँ एलोभेराले एन्टिसेप्टिकको काम पनि गर्छ भने स्किन सुदिङको काम पनि गर्छ अथवा शीतलता प्रदान पनि गर्ने काम पनि गर्छ त्यही भएको हुनाले हामीले यसलाई युज गर्छौँ यो पनि 500 ml बनाउनलाई यो 15 ml भयो यो 10 ml गर्दाखेरि 25 ml यो पनि भयो अब हामीले यसलाई राम्रोसँग चलाएर फिट्नुपर्छ यो अल्कोहल आफैमा एउटा राम्रो सोल्भेन्ट भएको भएर यो सबै घुलिन्छ राम्रोसँग घुलिन्छ राम्रोसँग बिस्तारै चलाउनुपर्छ र यो अल्कोहल चाहिँ एकदम भोलाटाइल अथवा चाँडै सुक्छ एकदम चाँडै उड्छ त्यसै हुनाले यसलाई बन्नासाथ यो प्रोडक्ट बन्नासाथ हामीले एयरटाइट कन्टेनरमा प्याक गरिहाल्नुपर्छ र यो बनाउँदाखेरि हाम्रो कोठा यो हाम्रो प्रोडक्सन गर्दाखेरि कोठा चाहिँ अलिकति हावा खेल्ने र हावा पास हुने कोठा हुनुपर्छ र आगोको नजिक हुनु हुँदैन किनभने यो अल्कोहल इथाइल अल्कोहल एकदम चाँडै आगो टिप्ने हुन्छ बल्ने हुन्छ त्यसै हुनाले यो प्रयोग गर्दा अथवा यो बनाउँदाखेरि आगोको छेउछाउमा बसेर बनाउनु हुँदैन र यसमा हामीले अरू यो इसेन्सियल ओइलहरू बास्नको लागि राम्रो बास्नको लागि इसेन्सियल ओइलहरू पनि राख्न सक्छौँ तर WHO ले चाहिँ रिकमेन्ड गरे अनुसार चाहिँ इसेन्सियल ओइलहरू नराख्नु भनेको छ होममेड सेनिटाइजरमा यसले चाहिँ कतिपय मान्छेलाई चाहिँ इसेन्सियल ओइलहरूले एलर्जिक पनि गराउँछ त्यसै हुनाले हामीले यो राम्रो देखिनु राम्रो बास्ना आउनु भन्दा पनि हामीलाई चाहिँ राम्रो प्रोडक्ट चाहिएको छ राम्रो काम गर्ने प्रोडक्ट चाहिएको छ त्यसै हुनाले हामीले यसमा अरू कुनै एडिटिभ्सहरू युज गर्दैनौँ र यो बनिसकेपछि तपाईहरुलाई लाग्न सक्छ यो चाहिँ अलि बजारमा पाउने यो सेनिटाइजर भन्दा अलिकति पातलो भयो भन्ने जस्तो लाग्न सक्छ तर बजारमा पाउने सेनिटाइजरहरू कमर्सियल युजको लागि बनाएको हुन्छ त्यसमा अरू एडिटिभ्सहरू थपेर यसले चाहिँ बाक्लो बनाएको हुन्छ सेन्टेड बनाएको हुन्छ जस्तै पोलिथिन ग्लाइकोल अथवा अरू एडिटिभ्सहरू थपेको हुन्छ जुन चाहिँ हामीले यहाँ एउटा शुद्ध रूपमा बनाउन गइरहेको हुनाले ती एडिटिभ्सहरू युज गर्दैनौँ होममेड सेनिटाइजरमा
अब यो चाहिँ तयार भइसकेको छ हैन। अब यसलाई चाहिँ एयर टाइट कन्टेनरमा सानो कन्टेनरमा खन्याएर हामीले चाहिँ स्टोर गर्न सक्छौँ। स्टोर गर्दाखेरि चाहिँ तातो कोठामा पनि स्टोर गर्नु हुँदैन यसलाई, र बच्चाहरूको नजिक पनि स्टोर गर्नु, बच्चाहरूले भेट्ने ठाउँमा पनि स्टोर गर्नु हुँदैन, किनभने यो खानु चाहिँ स्वास्थ्यको लागि एकदम लाभदायक छैन। कति पनि यो अलि पोइजनस हुनसक्छ, मुखमा पऱ्यो भने बच्चाहरूबाट टाढै राख्नुपर्छ। र सेनिटाइजर युज गरेपछि हामीले जस्तै सबभन्दा राम्रो उपाय भनेको त हात धुनु नै हो। यो कोरोना भाइरसबाट बस्ने भनेको भिडभाडबाट टाढा बस्नु, आफ्नो अहिले त अझ घरबाट ननिस्किनु भनिरहेको छ, भिडभाडबाट टाढा बस्नु अनि हात धुनु। तर यदि हात धुनलाई पानी उपलब्ध नभएको अवस्थामा अनि साबुन उपलब्ध नभएको अवस्थामा यसलाई युज गर्ने हो। यसलाई युज गर्दाखेरि हात पुरै भिज्ने गरेर अलि मात्रा पुग्ने गरेर हामीले चाहिँ युज गर्नुपर्छ। 1-2 थोपा मात्र राखेर पुग्दैन। अब स्ट्यान्डर्ड अनुसार WHO को स्ट्यान्डर्ड अनुसार त 10 ml एकचोटिमा युज गर्नु भनेको छ, तर 10 ml चाहिँ अब हामीलाई धेरै जस्तो लागे पनि कम्तीमा दुईटै हातको कुना काप्चा सबै पुग्ने गरेर हामीले चाहिँ यसलाई युज गर्नुपर्ने हुन्छ। अब यो तयार भइसकेको छ। अब तयार भएपछि यसलाई चाहिँ हामीले एयरटाइट कन्टेनरमा खनाउनुपर्छ तुरुन्तै, नत्र भने यो खुल्ला छोड्यो भने यो एकदम भोलाटाइल भएको भएर चाँडै नै उड्छ। र धेरै जसो तपाईलाई लाग्न सक्छ सेनिटाइजर कसरी युज गर्ने, युज गरेको कति समयपछि खाना खाने जस्तो कुराहरू। सेनिटाइजर यसमा चाहिँ अल्कोहल भएको भएर यो चाँडै नै शोषिन्छ र चाँडै नै उड्छ। खाना खानुभन्दा अगाडि अथवा चाहिँ नाक मुख आँखामा हात लाउनुभन्दा अगाडि चाहिँ सेनिटाइज गर्नुपर्छ हात भनेर भनिएको छ। सेनिटाइजर युज गरिसकेपछि कम्तीमा नि 5 मिनटसम्म चाहिँ हातलाई चाहिँ यतिकै छोडिदिनुपर्छ, ताकि त्यो शोषिने कुराहरू चाहिँ शोषियोस् र उड्ने कुराहरू उडोस्। तब मात्रै हामीले चाहिँ अरू कुराहरू छुनुपर्छ। एउटा हातमा नसोसिँदै छोयो भने हातमा लागेको कुराहरू फेरि त्यो अर्कोमा चाहिँ हाम्रो जति हामीले हातले लिनुपर्ने हुन्छ त्यो मटेरियलहरू जुन केमिकलहरू त्यो लिन नपाउँदै फेरि अर्कोमा चाहिँ ट्रान्सफर हुनसक्छ। त्यसै कारणले गर्दा कम्तीमा नि 5 मिनटपछि मात्रै हामीले चाहिँ अरू कुराहरू छुने गर्नुपर्छ। सरकारले अहिले भनिरहेको छ हात धुनुपर्छ, आइसोलेट भएर बस्नुपर्छ, भिडभाडमा जानु हुँदैन र सेनिटाइजर युज गर्नुपर्छ भनिरहेको छ। यो विषयमा म चाहिँ मेरो जानकारीमा आएको अथवा मलाई ज्ञान भएको कुराहरू केही कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो कोरोना भाइरसको इन्फेक्टेड पर्सनबाट चाहिँ यो ड्राई एयरबाट चाहिँ यो कोरोना भाइरस सर्दैन भन्नेसम्म अहिलेसम्मको मान्यता रहँदै आएको छ। हुन त यो नयाँ यो रोग भएको कारणले गर्दाखेरि नयाँ यो रिसर्चहरू पनि भइरहेको छ, तर अहिलेसम्म को जानकारीमा आए अनुसार चाहिँ इन्फेक्टेड व्यक्तिको हाछिउ गर्दाखेरि निस्किने अथवा खोक्दाखेरि निस्किने ड्रपलेट हुन्छ नि, त्यो ड्रपलेटबाट मात्रै कोरोना भाइरस बाहिर निस्कन्छ भनेर त्यो चाहिँ रिसर्चले अहिलेसम्मको रिसर्चले त्यो बताइरहेको छ। भनेपछि त्यो ड्रपलेट केही गरेर फेरि हाम्रो शरीरभित्र पस्ने गेटवे भनेको हाम्रो आँखा नाक मुख जस्ता म्युकस मेम्ब्रेनहरू भएको अङ्गहरू हो। जस्तै हाम्रो हातमा केही भएर त्यो ड्रपलेटको त्यो भाइरसहरू आएर बसेको छ। सबभन्दा बढी चल्ने भनेको आँखा नाक मुखमा छुने भनेको त हाम्रो हात हो। अरू कुराहरू भन्दा पनि हाम्रो हातै बढी चल्छ। त्यही भएको हुनाले यदि केही कारणले कतैबाट त्यो ड्रपलेटहरू आएर अथवा भाइरस आएर हाम्रो हातमा बसेको छ भने त्यसलाई चाहिँ 20 सेकेन्डसम्म चाहिँ मिची अब त्यसको पनि टेक्निक छ हैन, हात धुने तरिकाको पनि। त्यसलाई साबुन पानी राम्रो क्वालिटीको साबुन पानीले हात धोएर अनि ड्राई रुमालले पुछेर बल्ल त्यो हातलाई चाहिँ हाम्रो चाहिँ अब भाइरस फ्री बनाउन सक्छौँ। र कुनै ठाउँमा जाँदाखेरि यदि बाहिर जाँदाखेरि साबुन पानी नभएको अवस्थामा चाहिँ हामीले सेनिटाइजर युज गरेर पनि हाम्रो हातलाई चाहिँ भाइरस फ्री बनाउन सक्छौँ। भनेपछि हाम्रो हात मात्रै होइन कि अब भिडभाडमा जाँदाखेरि के पनि हुनसक्छ भन्दाखेरि अब सरकारले भनिरहेको छ 1.5 मिटरको डिस्टेन्समा बस्नुहोस् अरू व्यक्तिहरूसँग भनेको छ। त्यो भन्नुको कारण पनि उहाँहरूले अब यदि कोही भाइरस इन्फेक्टेड छ भने हाछिउ गर्दा खोक्दाखेरि त्यो ड्रपलेट चाहिँ हाम्रो आँखा नाक मुखमा अथवा हाम्रो शरीरमा चाहिँ डाइरेक्ट हामीमा त्यो नआओस् भनेर हो त्यो डिस्टेन्स मेन्टेन गर्ने चाहिँ। अब भिडभाडमा जाँदाखेरि झन् सिधै आँखा नाक मुखमा आउने सम्भावना बढी भयो। त्यो भयो भने त हामी सिधै इन्फेक्टेड हुने भयो। र केही गरेर हाम्रो हातमा अथवा कपडामा लागेको छ भनेपछि त्यो कपडा हामीले हातमा छोयौँ भने पनि त्यो हातमा त लाग्ने भयो। केही गरेर फेरि त्यो मेटलमा त्यो इन्फेक्टेड मान्छेले ढोकाको ह्यान्डलहरू अथवा चाहिँ दराजहरू किताबहरू
जुन चाहिँ कुराहरूमा नि त्यो इन्फेक्टेड मान्छेको ड्रपलेटहरू त्यहाँ परेको छ भने भाइरसको इन्फेक्सन भएको ड्रपलेटहरू परेको छ भने अहिले रिसर्चले के भनेको छ भने मेटलमा चाहिँ 3 दिनसम्म रहन सक्छ अरे भाइरस, बाँच्न सक्छ। प्लास्टिकमा 2 दिनसम्म बाँच्न सक्छ। त्यसै गरेर अरू कपडाहरूमा हातहरूमा पनि 8-9 घण्टासम्म बाँच्न सक्छ भनेर भनेको कारणले गर्दाखेरि हामीले घरिघरि त्यो शङ्का लागेको ठाउँहरू यदि कोही व्यक्ति चाहिँ भाइरस इन्फेक्टेड छ हाम्रो वरिपरि भनेदेखि अरू छुन सक्ने कुराहरूलाई चाहिँ हामीले हातले छुनु भएन र भए पनि एकदम चाँडो हात धुनु पर्यो। हात धुनुपर्ने कारण नै मेन चाहिँ यो इन्फेक्सन भएको हात इन्फेक्टेड चाहिँ त्यो ड्रपलेटहरू हाम्रो भाइरसहरू हाम्रो हातमा छ भने आँखा नाक मुखको माध्यमबाट भित्र नजाओस् भनेर सबभन्दा एकदम इफेक्टिभ तरिका भनेको नि हात धुनु हो। मैले धेरै कुराहरू यहाँलाई सिकाएँ, धेरै कुराहरू बुझेको मैले अनुभव गरेको छु र यो यसको लागि चाहिने हरेक इन्ग्रेडियन्टहरू कहाँ पाइन्छ भन्ने तपाईँहरूलाई चाहिँ एउटा जिज्ञासा हुनसक्छ। जस्तै पतञ्जलीको एलोभेरा जेल चाहिँ कस्मेटिक पसलहरू अब सुपरमार्केटहरू जहाँ पनि पाइन्छ। त्यसै गरेर यो रेक्टिफाइड स्पिरिट र ग्लाइसेरोल चाहिँ साइन्स हाउस अथवा सर्जिकल हाउसहरूमा पाइन्छ। यो चाहिँ सर्जिकल हाउस, साइन्स हाउस पोखराको धेरै ठाउँमा छ। सेनिटाइजर चाहिँ बनिसकेपछि यसलाई चाहिँ हामीले बेच्न चाहिँ पाइँदैन, किनभने यो हामीले आफ्नो युजको लागि प्रयोग गर्ने हो। आफ्नो साथीभाइ अब कसलाई हुन्छ यो चाहिँ हामी आफै मिलेर आफ्नो पर्सनल युजको लागि गर्ने हो। बेच्नको लागि चाहिँ हामीले औषधि व्यवस्था विभागबाट चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ टेस्ट गराएर औषधि व्यवस्था विभागले आजबाट मात्रै सेनिटाइजरको चाहिँ बजारमा चाहिँ एकदम नक्कली सेनिटाइजर आयो भनेको भएर उनीहरूले चाहिँ एउटा नियम निकालेको छ। सेनिटाइजर यदि बिक्री गर्नु पर्यो भने औषधि व्यवस्था विभागबाट स्वीकृति लिनुपर्ने भनेर एउटा चाहिँ सूचना निकालेको हुनाले हामीले यो सेनिटाइजर हाम्रो आफ्नो युजको लागि मात्र प्रयोग गरौँ र बेचेर नाफा कमाउने उद्देश्यले चाहिँ यसलाई चाहिँ प्रयोग नगरौँ। यो अहिलेको बेला भनेको आफ्नो ज्ञान बाँड्ने, शिक्षा बाँड्ने, आफू बच्ने र अरूलाई पनि बचाउने हो। पैसा त ज्यान रह्यो भने कमाउँदै गरौँला नि त। र केही जिज्ञासाहरू केही कुरा नबुझ्नु भएदेखि चाहिँ कमेन्ट गर्नु होला। तपाईँहरूको जिज्ञासा मेटाउने मैले चाहिँ प्रयास गर्नेछु र यो भिडियो हेरेर जानकारी प्राप्त गर्नुभयो होला भनेर मैले आशा गर्दछु। र यो भिडियो हेरिसकेपछि तपाईँलाई उपयोगी लाग्यो भने कृपया सेयर गरिदिनु होला, ताकि अरू तपाईँहरू जस्ता अरू साथीहरूले पनि यो ह्यान्ड सेनिटाइजर घरमै बनाएर चाहिँ यसलाई उपयोग गर्न सकुन्। यति भन्दै यो भिडियो हेरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।